सो यो हो Honor X9b हैन र हामी नेपालमा चाहिँ अब यसलाई द अनब्रेकेबल स्मार्टफोन भनेर नि मार्केटिङ गरेको देख्यौं र यसलाई चाहिँ हामीले मजाले ड्युरेबिलिटी टेस्ट गर्यौं यसको हैन फर्स्टमा उकर फुटायौं त्यसपछि अब यसलाई धेरै सर्फेसमा हामीले ड्रप टेस्ट गरेर हेर्यौं हैन र यत्रो ड्रप टेस्ट पछि पनि हैन जुन यसको स्क्रिनको ड्युरेबिलिटी चाहिँ मान्नै पर्छ ड्युरेबिलिटी निकै राम्रो छ यत्रो स्क्रिन ड्रप टेस्ट गर्यौं यहाँनिर एउटा हेयरलाइन यो बाहेक यसमा अरु ड्यामेज छैन हैन स्क्रिनमा कतै पनि र सबै कुरा मजाले चल्ला छ स्क्रिनमा हाम्रो यो टच सबै चल्ला छ इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर मजाले चल्ला छ हैन सबै चल्ला तर पहाडी चाहिँ जुन क्यामेराको जुन ग्लास हुन्छ नि त्यो चाहिँ ध्वस्तै भइसक्यो हाम्रो टेस्टबाट हैन यसो अलि चित्त दुखिरहेको छ आफुलाई पनि यो भएर र फ्रेममा अलिकति ड्यामेज छ नत्र स्क्रिन ड्युरेबिलिटीको कुरामा चाहिँ Honor X9b को जे होस् एकदम राम्रो थियो त्यो प्रोटेक्टिभ लेयर अब यो चाहिँ अहिले चाहिँ हामीले प्रोटेक्टिभ लेयर निकालेर राखेको छौं यो चाहिँ हैन सो अब यो फुल ड्रप टेस्ट भइसकेपछि हामीले चाहिँ स्क्रिनको जुन त्यो लेयर हुन्छ प्रोटेक्टिभ त्यो चाहिँ निकालेको थियौं सो त्यसपछिको रिजल्ट चाहिँ यो तर जे होस् ओभरअल स्क्रिन प्रोटेक्सन जुन ड्युरेबिलिटीको कुरामा चाहिँ Honor X9b को चाहिँ हामीलाई एकदम इम्प्रेसिभ नै लाग्यो सो Honor X9b को डिस्प्लेको ड्युरेबिलिटी त दामी नै छैन तर यसको क्वालिटी पनि राम्रो छ 1.5K प्यानल हो एमोलेड प्यानल सो यसले गर्दा चाहिँ निकै शार्प देखिन्छ हेर्दाखेरि हुन्छ निकै मजा आउँछ यसमा कुनै पनि कन्टेन्टहरु हेर्दाखेरि कलर्स पनि एक्युरेट छ यसमा हामीले भाइब्रेन्ट कलर्सहरु नै पाउँछौं हैन र कलर एक्युरेसी नै राम्रो छ यसको अब यसमा चाहिँ 120 हर्ट्ज रिफ्रेश रेट प्यानल हो र एडाप्टिभ रिफ्रेश रेट हो हैन सो यसको तीनटा अप्सन हुन्छ डाइनामिक हाई र स्ट्यान्डर्ड र मैले डाइनामिक राख्दाखेरि चाहिँ के नोटिस गरे भन्दाखेरि धेरै जस्तो चाहिँ एप स्पेसिफिक हुन्छ हैन सो हामीले युट्युब जस्तो एप त्यसैगरी गुगल म्याप्सहरु यस्तोमा चलायो भने चाहिँ 60 मा ड्रप हुन्छ क्यामेरा एपमा पनि 60 मा ड्रप हुन्छ नत्र चाहिँ 120 हर्ट्जमा चलिरहेको हुन्छ हैन सो तपाईलाई फुल एक्सपिरियन्स राम्रो चाहिन्छ भने चाहिँ हाईमै राख्नु भन्छु म त्यसैगरी यसको जुन रिफ्रेश रेटको अप्टिमाइजेसन चाहिँ निकै राम्रो छ स्मुथ फिल छ त्यो घोस्टिङ जस्तै अब स्क्रल गर्दाखेरि कुनैमा घोस्टिङ इश्युजहरु हुन्छ भने यसमा चाहिँ मैले घोस्टिङ इश्युजहरु अहिलेसम्म देखेको छैन राम्रो छ अब तपाई बेलका धेरै स्मार्टफोन चलाउनुहुन्छ भने अलिकति कहिलेकाहीँ त्यो धेरै स्मार्टफोन चलाएर चाहिँ आँखा दुखे जस्तो फिल भएर होला नि हैन सो त्यसलाई ट्याकल गर्न चाहिँ यसपालि अब 1920 हर्ट्जको PWM डिमिङ भनेर चाहिँ दिएको छ यो चाहिँ डाइनामिक डिमिङ भन्छ सर्किडियन नाइट डिस्प्ले युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ अब यसले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो स्क्रिन फ्लिकरिङ हुँदैन यसमा हैन कम हुन्छ भए पनि र त्यसले गर्दाखेरि चाहिँ आई स्ट्रेन भने चाहिँ निकै रिड्युस हुन्छ अब Honor X9b को परफर्मेन्स कस्तो छ त सो यसमा चाहिँ हामीले स्न्यापड्रागन 6 Gen 1 चिपसेट पाउँछौं अब यो चिपसेट भएको फोनहरु नेपालमा खासै छैन हैन त्यसैगरी यो भेरिएन्ट चाहिँ अब नेपालमा चाहिँ कुन सिंगल भेरिएन्ट छ 12GB RAM 256GB स्टोरेज भएको हैन सो RAM चाहिँ प्राइसको लागि दामी छ सो ओभरअलमा भन्नु पर्दाखेरि स्न्यापड्रागन 6 Gen 1 को अब बेन्चमार्क स्कोर्सहरु हेर्ने हो भने प्राइसको लागि राम्रै हो हैन तपाईले हेर्न सक्नुहुन्छ डिफरेन्ट बेन्चमार्क स्कोर्सहरु हामीले गरेको छौं तर यो प्राइस पोइन्टमा सबैभन्दा बेस्ट परफर्मेन्स चाहिँ भन्न मिल्दैन किन भन्दाखेरि यो प्राइसमा चाहिँ हामीले अब डिमेन्सिटी 1080 त्यसैगरी स्न्यापड्रागन 778G जस्तो चिपसेटहरु चाहिँ पाउँछौं हैन सो जसको परफर्मेन्स चाहिँ यो भन्दा बेटर छ त्यही पनि अब हुन्छ नि डेली टास्कमा एकदम स्मुथ छ यसको परफर्मेन्स फास्ट छ एप ओपन क्लोज गर्दाखेरि निकै फास्ट स्मुथ फिल हुन्छ र सरप्राइजिङली Honorले चाहिँ जुन एनिमेसन्सहरुमा नि राम्रो बनाएको छ हैन स्मुथ फिल छ त्यसले गर्दाखेरि र गेमिङ परफर्मेन्स पनि राम्रो छ यसको एक्चुअली अब गेमिङ टेस्टमा पनि गेन्सन इम्प्याक्ट टेस्ट गर्दाखेरि 30 मिनेट्स प्लस गेम खेल्दाखेरि र लो सेटिंग्स 60 FPS क्याप राख्दाखेरि हामीले 48 एभरेज FPS पाएको थियौं तर 30 मिनेट खेलेपछि भने चाहिँ फ्रेम ड्रप्सहरु चाहिँ अलि ड्रप पाउँछौं हामीले हैन र एभरेज FPS पनि अलिकति घट्छ तर ओभरअल गेम प्ले चाहिँ राम्रै भन्नुपर्छ त्यसैगरी PUBG मोबाइलमा चाहिँ हामीले स्मुथ एक्सट्रिम सेटिंग्समा खेल्दाखेरि एभरेज FPS 57 एकदमै स्मुथ चल्छ गेम प्ले राम्रो छ फ्रेम ड्रपहरु छैन मजाले चल्छ त्यसैगरी यसमा चाहिँ हामीले HDR सेटिङमा पनि एक्सट्रिम FPS पाउँछौं के सो अप्टिमाइजेसन चाहिँ निकै राम्रो छ यसमा यो चिपसेटमा र यो सेटिंग्समा चाहिँ हामीले एभरेज FPS 41 जति पाएको थियौं सो HDR सेटिङमा चाहिँ गेम प्ले त्यति स्मुथ हुँदैन तर मोर देन प्लेएबल सो क्यामेरा चाहिँ हामीले यसमा तीनटा क्यामेरा पाउँछौं पछाडीपट्टि 108 मेगापिक्सलको मेन सेन्सर 5 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर त्यसैगरी अगाडिपट्टि भने चाहिँ 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौं यसमा अब मेन क्यामेराको कुरा गर्ने हो भने ठिकै छ डिटेल्सहरु राम्रै छ डाइनामिक रेन्ज पनि राम्रो छ कलर्सहरु ब्यालेन्स छ त्यति धेरै स्याचुरेटेड छैन यसमा तर यो प्राइसको लागि वाउ भन्ने फ्याक्टर चाहिँ भेट्दैनौं हामीले है त्यस्तै 108 मेगापिक्सलको फोटोजहरुमा डिटेल्समा इम्प्रुभमेन्ट देखिन्छ तर एकदमै धेरै फरक चाहिँ हुँदैन अब पोर्ट्रेट फोटोजहरु चाहिँ मलाई एभरेज लाग्यो अलि अन्डर एक्सपोज देखिन्छ फोटोजहरु र फेसमा त्यति धेरै डिटेल्स राम्रो देखिन्न र ब्याकग्राउन्ड ब्लर राम्रै छ तर एज डिटेक्सन भने चाहिँ कुनै कुनै फोटोजहरुमा चाहिँ यसले बिगारेको जस्तै यो मेरो फोटोमा चाहिँ चस्मातिर भने यसले एज डिटेक्सन राम्ररी गरेको छैन अब अल्ट्रा वाइड चाहिँ 5 मेगापिक्सल हो र फोटो क्वालिटी चाहिँ मलाई मन परेन खासै डिटेल्सहरु निकै लो छ नोइजी छ अल्ट्रा वाइड फोटोजहरु प्राइसको लागि यसको अल्ट्रा वाइड क्यामेरा भने चाहिँ राम्रो छैन अब सेल्फी चाहिँ राम्रो छ फेसमा राम्रो डिटेल्सहरु निकाल्छ र फेस टोन पनि राम्रो छ जस अपिलिङ छ सेल्फिजहरु अब लो लाइट फोटोजमा जाँदाखेरि चाहिँ हामीले मेन क्यामेराले राम्रै नै खिच्छ फोटोजहरु कलर्सहरु राम्रो छ
त्यसैगरी डिटेल्स पनि प्रिजर्भ गर्छ र नाइट मोड युज गर्दा हल्का इम्प्रुभमेन्ट हुन्छ नोइजहरू रिड्युस हुन्छ र हाइलाइट्सहरू कन्ट्रोल देखिन्छ तर एकदमै धेरै ड्रास्टिक इम्प्रुभमेन्ट चाहिँ हुँदैन अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ Honor X9b ले चाहिँ 4K 30 FPS भिडियोजहरू खिच्छ मेन क्यामेराबाट क्वालिटी राम्रै छ एक्सपोजर अन्डर कन्ट्रोल राख्छ यसले हैन तर स्टेबलाइजेसन भन्ने त्यति राम्रो छैन र स्टेबलाइजेसन अप्सन पनि क्यामेरा सेटिङ्स भित्र हेर्यो भने चाहिँ हामीले केही पनि भेट्दैनौँ अब डिजाइन वाइज चाहिँ यसको जुन ओभरअल सिलोवेट छ त्यो चाहिँ लास्ट जुन Honor X9a आएको थियो त्योसँग सिमिलर हो तर जुन म्याट्रिक्स क्यामेरा सिस्टम भनेर यो जुन गोलो खाली क्यामेरा सिस्टम हुन्छ त्यो चाहिँ यसको पहिला भन्दा चाहिँ ठुलो छ है त्यसैगरी पछाडिको जुन यो प्लास्टिक ब्यागमा हेर्ने भने सेम टेक्सचर हो सेम फिल र यो एमरल्ड ग्रीन कलर सेम पनि भइहाल्यो हैन र फ्रेममा चाहिँ अब हामीले ग्लसी फिनिस पाउँछौँ यसमा है र यो पनि सेम नै हो पहिला जसरी नै त्यसैगरी अब बटन प्लेसमेन्टहरू भोल्युम बटन यहाँ छ पावर बटन यो भयो तल्लोपट्टि हामीले टाइप सी माइक त्यसैगरी यो सिम स्लट भयो डुअल स्पिकर छ र स्पिकरको क्वालिटी एक्चुअली राम्रै छ क्ल्यारिटी ठिकठाक छ लाउडनेस पनि ठिकै छ तर यो प्राइसको लागि एक्सेप्सनल भन्ने चाहिँ छैन है त्यसैगरी माथिपट्टि चाहिँ अब एउटा माइक दिएको छ त्यसरी अब अगाडिपट्टि भने चाहिँ यसमा हामीले अब यो कर्भ डिस्प्ले पाउँछौँ नि त सो कर्भ डिस्प्ले गर्दाखेरि यसको बेजल्सहरू चाहिँ जो मिनिमल नै छ त्यसरी इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर भइहाल्यो र इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानरले पनि राम्रै काम गर्छ हैन अहिलेसम्म यस्तो इस्यु चाहिँ के आएको छैन तर यसको प्लेसमेन्ट जुन यो छ अलिकति तल जस्तो फिल भयो यहाँतिर भइदियो भए चाहिँ बेटर हुन्थ्यो अब यसको ब्याट्री पनि एक्सेप्सनल छ है खासमा किन भन्दाखेरि आजकल चाहिँ हामीले 5000 mAh जेनरली देख्छौँ त नर्मली स्मार्टफोन्सहरूमा तर यसमा चाहिँ 5800 mAh दिएको छ अब यसले गर्दाखेरि हाम्रो जुन बेन्चमार्क टेस्ट छ पीसी मार्कमा चाहिँ हामीले 13 hours 43 minutes को पाथ्यौँ जुन भनेको एकदम राम्रो सो मैले चाहिँ एभरेजमा दिनदिनै चलाउँदाखेरि चाहिँ त्यस्तै 7 घण्टा जस्तो स्क्रिन अन टाइम पाइरहेको थिएँ सो 2 दिन चाहिँ ठिक छ यो मजाले नै हैन तपाईले चाहिँ अलि हेरेर चलाउनु भयो भने चाहिँ आई थिंक 3 दिनसम्म पुग्न सक्छ है तर फास्ट चार्जिङ भने चाहिँ अलि फास्ट हुन पुगेन 35 वाटको फास्ट चार्जिङ छ र यो प्राइस रेन्जमा चाहिँ एटलिस्ट 45 वाट अथवा 67 वाट नै दिएको भए चाहिँ एकदम दामी हुन्थ्यो र यो चाहिँ 0 to 100% पुग्नको लागि यसलाई चाहिँ 2 घण्टा 20 मिनट 2 hours प्लस चाहिँ मजा लाग्छ अब ओएस चाहिँ आउट अफ द बक्स हामीले यसमा एन्ड्रोइड 13 पाउँछौँ म्याजिक ओएस 7.2 स्याडली एन्ड्रोइड 14 आउट अफ द बक्स आउँदैन त्यो भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो हैन अब आजकल हुन्छ नि म्याजिक ओएस चाहिँ निकै अप्टिमाइज फिल हुन थालेको छ सरप्राइजिङली त्यो एनिमेसन्सहरू त्यस्तो हुन्छ नि त्यहाँ ल्याग्सहरू त्यस्तो छैन स्मुथै फिल छ यसमा र मैले यसमा खासै त्यो बक्सहरू केही पनि भेटेको छुइनँ है त्यसैगरी अब यसमा हुन्छ नि अलिअलि ब्लोडर्सहरू छ 4-5 वटा र अनरको आफ्नै एपहरू छ त्यो मध्ये पनि तर युजफुल नै हुन्छ त्यो पनि सो खासै त्यस्तो इस्यु चाहिँ छैन ब्लोडर्समा अब यसको मैले अलिकति इस्युहरू भेटेको भने चाहिँ क्यामेरा एपमा सो क्यामेरा एपमा चाहिँ के मलाई अलिकति यसको नराम्रो लाग्यो भन्दाखेरि अब जस्तै यो फोटो मोड भयो हैन अब भिडियो मोडमा जाउँ अब यसमा हुन्छ नि रेजोल्युसन चेन्ज गर्न यहाँ के टगल छँदै छैन के सो टगल अब सिधै गएर मैले यहाँ सेटिङ्स भित्रै छिरेर अब यहाँ तल रेजोल्युसन चेन्ज गर्नुपर्ने हुन्छ हैन सो यो चाहिँ मलाई राम्रो लागेन त्यसैगरी अब यसमा मैले 108 मेगापिक्सलको फोटो खिच्न पर्यो भने यहाँ मोरमा गएर यो हाई रेज सिलेक्ट गरेर यसरी खिच्न पर्छ है सो एटलिस्ट यो टगल्सहरू भइदिएको भए चाहिँ धेरै नै राम्रो थियो सो अनरले चाहिँ आई थिंक यसमा इम्प्रुभमेन्ट गर्नुपर्छ अब तपाईँ धेरै मल्टिटास्किङ गर्नुहुन्छ भने यसको फ्लोटिङ विन्डोहरू काम लाग्छ तपाईँलाई सो यसमा चाहिँ अब हामीले यसरी यो एपलाई यहाँनिर यो गरेर चाहिँ फ्लोटिङ विन्डो खोल्न सक्छौँ हैन र यसलाई रिसाइजहरू गर्न मिल्यो र यसलाई चाहिँ यस्तो समातेर अब हामीले हुन्छ नि यहाँनिर यहाँ कुन्नामा लग्यो भने चाहिँ यसरी यो मिनी विन्डोमा खुल्छ हैन र अब 2-3टा विन्डो खोल्यो भने चाहिँ यसरी यहाँ टगल हुन्छ जस्तो यो मैले पहिल्यै खोलिरहेको छु यहाँ है क्रोम छ यो स्विच हुन्छ त्यो प्ले स्टोर अब यहाँनिर यो इन्स्टाग्राम पनि यसरी खुल्छ अब तपाईँले अरू कुनै एप चलाउनु पर्यो भने चलाउनु मिल्यो हैन र यो फ्लोटिङ विन्डो चाहिँ अन नै भइरहन्छ के सो यो यसरी मल्टिटास्किङ चाहिँ गर्न सकिन्छ सो Honor X9b ओभरअल राम्रै फोन हो हैन अब यसको स्पेशली ड्युरेबिलिटी टेस्ट गरिसकेपछि चाहिँ स्क्रिन ड्युरेबिलिटी चाहिँ राम्रो छ यसको है निकै राम्रो छ त्यसैगरी क्वालिटी पनि राम्रो छ स्क्रिनमा परफर्मेन्समा नो कम्प्लेन्स राम्रै छ परफर्मेन्स यसको हैन त्यसैगरी अब यसमा जुन हाम्रो अहिले सफ्टवेयरको स्टेबिलिटी भनौँ न राम्रो छ तर सफ्टवेयर अपडेटमा अब केही पनि भनेको छैन सो त्यो चाहिँ अब थाहा भएन त्यसैगरी जुन यसमा अब ब्याट्री पाउँछौँ इम्प्रेसिभ छ ब्याट्री फास्ट चार्जिङ अझै फास्ट हुन पुगेन र क्यामेरा मेन क्यामेरा ठिक छ भने अल्ट्रा वाइड काम छैन सो तपाईँले यो प्राइसमा राम्रै फोन पाउनुहुन्छ तर क्यामेरामा भने कम्प्रोमाइज चाहिँ गर्नुपर्ने हुन्छ सो यो थियो हाम्रो Honor X9b को रिभ्यू तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोस् र यस्तै भिडियोजको लागि चाहिँ हामीलाई सब्स्क्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते TechLekh